आजको बिहानको पाठ अहिले हामीले जो सुनिहाल्यौँ भजन सङ्ग्रह 24 अध्याय। समय थोरै भएको खण्डमा हामी सिधै जान्छौँ। हामीलाई थाहा भइसकेको कुरा छ किन भजन सङ्ग्रहमा कति ठाउँमा कसले यो भजन लेख्यो भन्ने कुरा उसको नाम त्यहाँ दिएको छ। यो दाउदको भजन हो। हामीलाई थाहा छ जो परमेश्वरलाई अति प्रेम गर्ने प्रभुको दास, परमेश्वर घर भनेपछि मरिमेट्ने प्रभुको दास, परमेश्वरको उपस्थिति भनेपछि त्यस उपस्थितिको लालची प्रभुको दास, जस्तै आत्मामा यो प्रकाश यो भजन लेख्नको लागि परमेश्वरको आत्माले सहायता गर्यो। त अहिले हामीले पढ्यौँ यी सबै कुराहरूमा हामीले यसो हेर्दा यो पृथ्वी चाहिँ प्रभुको हो। एकपल्ट म सरल भनेर म जान्छु। अनि त्यसको भरपुरी पनि संसार अनि त्यहाँका बस्नेहरू पनि। अनि उहाँले यसलाई समुद्रमा यसको जग बसाल्नु भयो अनि पानीहरूमा स्थापित गर्नुभयो। यो पृथ्वी परमप्रभुको भनेर यसको भरपुरी उहाँको भनेर त्यसको बाद कसरी यसलाई बनायो, कुन प्रकारले यसको जग हाल्यो, कुन प्रकारले यसलाई स्थापित गर्यो, त्यो कुरो बताएको छ। अन्तमा अचानक फेरि यहाँ तेस्रो पदमा प्रभुको मण्डलीको कुरा गरेको छ, प्रभुको पवित्र स्थानको कुरा गरेको छ। को चाहिँ आज त्यहाँ उक्लन सक्छ र को चाहिँ आज त्यो पवित्र स्थानमा उभिन सक्छ, त्यसको बातमा त्यो कुरा गरिएको छ। अनि को सक्छ भन्ने कुरो त्यहाँ तल बताइदियो। जसको हात सफा छ, शुद्ध, जसको हात सफा छ, जसको हृदय शुद्ध छ, जसले व्यर्थतामा आफ्नो मनलाई लगाएको छैन, जसले धोका प्रकारले शपथ खाएको छैन, त्यस्तैहरूले नै परमेश्वरबाट आशिष पाउँछ अनि धार्मिकता पाउँछ। यो चाहिँ एउटा पुस्ता भनेर यहाँ बताइयो, अर्थात् उद्धार पाएका पुस्ता, प्रभुको खोज गर्ने पुस्ता, प्रभुको चेहरा निहार्ने पुस्ता। यदि यहाँ भजनकाले कुरा बताएको छ यो पृथ्वी परमप्रभुको हो, त्यसको भरपुरी परमप्रभुको हो, संसार अनि त्यसमा बस्नेहरू पनि। फेरि हामीले अहिले पनि हेर्दाखेरि यो पृथ्वी चाहिँ दुष्टको हातमा के गरेको छ, दिएको छ। अय्युब 9 अध्याय 24 पद, जब चैप्टर 9 verse 24। यो परमप्रभुको भनेर दाउदले आत्मामा यो भजन लेख्यो भने फेरि यहाँ अय्युबले बरु कष्टको समयमा, दुःखको समयमा यो प्रकाशले पाए कि यो पृथ्वी चाहिँ दुष्टहरूको हातमा दिएको छ। त कसरी चाहिँ दुष्टको हातमा पर्यो त? हामीलाई थाहा छ यो पृथ्वीको विषयमा हामीले हेऱ्यौँ भने सुरुमा परमेश्वरले, अनादिको परमेश्वरले सुरुमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यो कुरालाई थाहा छ। उत्पत्ति 1 अध्याय 1 पद। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सुरुमा परमेश्वरले, यो अहिले देख्दै गरेको आकाश पृथ्वी चाहिँ होइन। सुरुमा परमेश्वरले, हाम्रो परमेश्वर जो चाहिँ अनन्तका परमेश्वर, जसलाई हिजोको कुरा, आजको कुरा, भोलिको कुरा उहाँलाई थाहा छ। अनि प्रभुको वचनमा यसो भनेको छ, त्यो पद पनि हामी पढौँ। उपदेशक 3 अध्याय, खालि पढ्दै तपाईँ बुझिहाल्नुहुन्छ। त्यो 3 अध्याय उपदेशक 13 पढ्नुहोस्, 14-15। मान्छेले डर मानोस् भनेर नै परमेश्वरले यसो गर्नुहुन्छ। जे भइरहेको छ त्यो अघि भइसकेको थियो, जे हुनेछ पहिल्यै भइसकेको थियो।
परमेश्वरले बितिसकेको कुरा खोज्नुहुन्छ। अनि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने परमेश्वरको योजना आज तपाईँ र म प्रति कति ठुलो कि प्रभुको वचनमा भनेको छ, प्रभुले हामीलाई जगतको उत्पत्तिभन्दा अघि नै चुन्नुभयो भन्ने कुरा। यो उहाँको योजना त खालि 2012 वर्ष अगाडिको मात्रै होइन रहेछ। तपाईँले मैले जुन दिन प्रभुलाई ग्रहण गर्यौँ, जुन दिन प्रभुको बुलाहट पायौँ, सायद कति राजयुक्तिमा तपाईँले ग्रहण गर्नुभयो होला। मलाई त प्रभुले त हिजो भयो, अस्ति भयो मैले ग्रहण गर्दा त्यो दिन चुनेको रहेछ भन्ने कुरो हामी सोध्छौँ। प्रभुको वचन यो कुरो बताएको छ, परमेश्वरले हामीलाई जगत उत्पत्तिभन्दा अघि के गर्नुभयो? चुन्नुभयो। त्यो पत्न पढ्नुहोस् त, इफिसी 1:4। यसरी नै उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रिस्टमा चुन्नुभयो। अनि अर्को कुरो हामी पढ्दाखेरि फेरि के देख्छौँ? अर्को कुरो संसार प्रभुको वचनमा भनिएको छ, प्रभु यीशु ख्रिस्ट संसारको उत्पत्तिभन्दा अघि नै मारिएको थोमा। प्रकाश 13:8। From the foundation of the world, यो मारिएको थुमा, जगतको उत्पत्ति भन्दा अघि मारिएको थुमा, जगतको उत्पत्ति भन्दा अघि हामीलाई प्रभुले चुन्नुभयो। त सुरुमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। परमेश्वरले जुनै कुरो बनाउनुहुन्छ त्यो सुन्दर बनाउनुहुन्छ, मान्छेले भन्दा सुन्दर परमेश्वरले बनाउनु भयो। तर हामीलाई थाहा छ स्वर्गदूत पनि सिर्जियो स्वर्गमा। स्वर्गदूत अनादिदेखि थिएन। प्रभुको वचनमा भनेको छ स्वर्गदूतलाई स्वर्गमा के गर्यो? सिर्जियो। कसलाई सिर्जियो? लुसिफरको विषयमा कुरो बताएको छ। त्यो सिर्जिएको दिनदेखि तमा जबसम्म पाप भेटिएन, जबसम्म त्यो निर्दोष थिइस्। 28 अध्याय एजेकियल। तमा अधर्म पाएन सृष्टि भएको दिनदेखि। यो लुसिफर पनि, जसलाई आज हामी शैतान भन्छौँ, परमेश्वरले यो लुसिफरलाई स्वर्गका दूतलाई पनि परमेश्वरले सिर्जिनु भयो। सुरुदेखि परमेश्वरसँग थियो भन्ने कुरा होइन, परमेश्वरले यिनीहरूलाई सिर्जियो। यिनीहरू स्वर्गमा सिर्जिएका यो क्रिएचरहरू हुन्, यी स्वर्गदूतहरू हुन्। त हामीलाई थाहा छ परमेश्वरले सुरुमा आकाश र पृथ्वी बनाउनु भयो भने सुन्दर परमेश्वरले आज बनाउनु भयो। त परमेश्वरको योजना थियो आज मान्छेलाई बनाउनु, आफ्नो स्वरूपमा, आफ्नो समानतामा बनाउनु परमेश्वरको इच्छा थियो। हुनसक्छ यो योजना, यो जो प्रधानदूत थियो, यो लुसिफर, जसलाई त्यो थाहा भयो, हुनसक्छ त्यसले आज परमेश्वर भन्दा पनि उसले विद्रोह गर्यो भनौँ स्वर्गमा। परमेश्वर उच्चमा उसले स्थान सिंहासन लगाउन उसले चाह्यो। त्यही योजनालाई देखेर हुनसक्छ परमेश्वरको योजना जो आज हामी यहाँ छौँ, हामी आज्ञाकारी भएर उहाँको सेवा गरिरहेको छौँ। तर आज परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो भने आज परमेश्वरले योजना राखेको छ पृथ्वीमा धुलोबाट परमेश्वरले आज मान्छे बनाउन चाहेको छ, या त्यो स्थान परमेश्वरले आज मान्छेलाई आज दिन चाहेको छ। जरुर भन्न सक्छौँ लुसिफर जो प्रधानदूत थियो डाहाले भरियो अनि यसलाई थाहा छ, उसको हृदयमा घमण्ड थियो। परमेश्वर अन्तर्यामी प्रभु परमेश्वर जसले उसको हृदयको घमण्डलाई थाहा गर्नुभयो र हामीलाई थाहा छ त्यो समय त्यो गिरायो। जसरी हामीले अहिले पढ्यौँ उत्पत्ति 1 अध्यायमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, बडो सुन्दर सृष्टि गर्नुभएको थियो। तर हामी देख्छौँ 2 पदमा हामी के देख्छौँ? 1 पदको बादमा यो घटना आज घट्यो। यो लुसिफरले
घमण्ड गर्यो। परमेश्वरमा उच्च हुने उसले चाह्यो, चाहे हुनसक्छ त परमेश्वरको योजना उसले रद्द गर्न चाहेको थियो, तर परमेश्वरको योजनालाई कसैले पनि रद्द गर्न सक्दैन। परमेश्वरको विचारलाई कसैले पनि जसले गरेको छ उसले प्रभु वचन भनेको छ फर्काउन सक्दैन। हामीलाई थाहा छ त्यही समय ठिक 2 पदमा पृथ्वी त कस्तो थियो अरे, बेडो अनि शून्य थियो। 2 पद पढ्नु चाहिँ 1 को 2 पद पढ्नुहोस्। आकार बिनाको शून्य थियो, गहिरा सागरको अन्धकार थियो, बेडौल थियो, शून्य थियो, अन्धकार थियो। कसको कारणले आयो? जब यो लुसिफरले विद्रोह गर्यो, जब यो लुसिफरलाई गिरायो यस पृथ्वीमा, यो अवस्था, यो जो पृथ्वीको जो परमेश्वरले सृष्टि गर्नुभएको यो पृथ्वीको यो अवस्था आज भयो। तर हामी देख्छौँ परमेश्वरको वचनमा यशाया 14 अध्याय, आइजाया च्याप्टर 14, यशाया 14 अध्याय 24 पद, 24, 25, 26 सम्म पढौँ। 27 खानुभएको छ, जस्तो सोचेको छु त्यस्तै कुरा हुनेछ, जस्तो योजना गरेको छु त्यही ठहरिनेछ। छब्बीस 27 पढ्नुहोस् त। योजना हो ठहराएको छ, यही त्यो हात हो फैलाएको छ। 27 पदमा योजना गर्नुभएको छ, कसले त्यसलाई रद्द गर्ला? उहाँको हात फैलाएको छ, कसले त्यसलाई फर्काउला? म आफै परमेश्वर। प्रभुको वचन यसो भनेको छ, को उहाँको सल्लाहकार हुने? उहाँको सल्लाह, उहाँलाई कसैले सल्लाह पनि दिन सक्दैन। उहाँलाई परमेश्वर यसो गर्नुहोस्, यसो गर्नुहोस् भन्न सक्दैन। अनि परमेश्वरले गरिरहेको समयमा पनि परमेश्वरको वचन भनेको छ, परमेश्वर तपाईँले किन यसो गर्नुभयो पनि हामी के गर्न सक्दैनौँ? परमेश्वरलाई भन्न सक्दैनौँ। अयुब जो च्याप्टर 9, 9 अध्याय 12 पद। कसले उहाँलाई रोक्न सक्छ? कसले उहाँलाई भन्छ तपाईँले के गर्दै हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वरलाई कसैले के पनि भन्न सक्दैन, तपाईँले के गर्दै हुनुहुन्छ? अनि प्रभुको वचन भन्छ उहाँले जब काम गर्नुहुन्छ भने कसैले त्यो कामलाई रोक्नै सक्दैन। उहाँले चुनौती दिनुभएको छ। यशाया 43 को 13 पद, यशाया 43 13 पद, म काम गर्न लाग्छु, मेरो कामलाई कसले रोक्न सक्छ? यशाया 43 13 कोही छैन, काम गर्नेछु, कसले यसलाई उल्टाउन सक्छ? यस प्रकारको अवस्था यदि पहिलो पृथ्वीको आकाशको या यस पृथ्वीको जो बेडौल शून्य अन्धकार भएको भए तापनि परमेश्वरले फेरि पनि यो आकाश अहिले देखिरहेको आकाश र पृथ्वी परमेश्वरले फेरि पनि वचनको द्वारा के गर्नुभयो? बनाउनु भयो। अघि हामीले हेऱ्यौँ यो पृथ्वी हो, यो चाहिँ परम प्रभुको हो, उहाँले सृष्टि गर्नुभएको हो, यो उहाँको हो, त्यहाँको भरपुरी पनि उहाँको हो, संसार त्यहाँको बासिन्दाहरू पनि उहाँको हो, उहाँले सृष्टि गर्नुभएको हो। त हामीलाई थाहा छ यो आकाश पृथ्वी जो अहिले फेरि बनायो, जो देखिरहेको छौँ, यो कसलाई दिएको थियो? पहिला सुरु परमेश्वरको इच्छा चाहिँ के थियो? परमेश्वरको मनमा
जो आकाश पृथ्वी परमेश्वरले बनाउनु भयो, मान्छेलाई आफ्नो स्वरूपमा आफ्नो समानतामा बनाउनु भयो, आफ्नो आत्मा दिएर परमेश्वर फुकेर उहाँलाई त्यही उहाँकै त्यो जीवन उहाँले दिनुभयो भने परमेश्वरको इच्छा यो थियो जब परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा समानतामा यो आफ्नो धार्मिकतामा आफ्नो पवित्रतामा बनाइसकेपछि परमेश्वर यो आशिष त्यति बेला दिइसकेको थियो। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। 2:28 पद उत्पत्ति जेनेसिस च्याप्टर 2 वर्स 28 या पढ्नुहोस् भने 26-27 पनि पढ्नु 27-28। परमेश्वरले भन्नुभयो हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरूमाथि, घरेलु पशुमाथि, त्यहाँदेखि के आशिष दियो त? आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। 28 पद आशिष दिनुभयो। भन्नुभयो फल्दै फुल्दै र वृद्धि हुँदै जाओ, पृथ्वीलाई भरिदेऊ, बसमा पार। परमेश्वरले यो आशिष दिइसकेको थियो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ। या परमेश्वरको इच्छा त के थियो? एउटा पवित्र सन्तान जो यस पृथ्वीमा, जो परमेश्वरले बनाउनु भएको पृथ्वीमा के गर्दै जाओस्? भरिँदै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस्, वृद्धि हुँदै जाओस्। परमेश्वरको इच्छा यो थियो मान्छेलाई आफ्नो समानतामा स्वरूपमा बनाएर फलिँदै वृद्धि हुँदै जाने आशिष दिएर मान्छेसँग परमेश्वर आज वास गर्न चाहेको थियो, रहन चाहेको थियो। यो कुरो हामीलाई थाहा छ। यो परमेश्वरको मनको विचार जो थियो, यो उहाँले आशिष दिएको जो पदद्वारा 28 पदद्वारा हामीलाई थाहा हुन्छ। हामीलाई थाहा छ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो भने यो परिस्थिति आयो। परमेश्वर जुन आज्ञा दिएको थियो कि भलो बुढोको ज्ञानको फल नखानु, त्यही आज्ञा तोड्यो। यही लुसिफर, यो शैतान जसले आज भरमाए स्त्रीलाई। अनि हामीलाई थाहा छ यस पृथ्वी आज फेरि परमेश्वरले दिएको होइन, आदमको द्वारा खोसियो। एउटा आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीविकाको घमण्डमा ल्याएर हाम्रो आदि माता पितादेखि जो हामी मान्छे जातिलाई दिएको थियो, हाम्रा पिता पुर्खालाई दिएको थियो, आदम र हव्वालाई दिएको थियो, शैतानले खोस्यो। यसको लागि हामीले पढ्यौँ यो पृथ्वी चाहिँ दुष्टको हातमा के गरेको छ? दिएको छ। केसँग साट्यो? त्यो परमेश्वरले दिएको आज्ञा दिएको थियो त्यो भलो बुढोको ज्ञानको फल नखानु। एउटा शारीरिक अभिलाषासँग, आँखाको अभिलाषासँग, एउटा जीविका घमण्डसँग यो कुरालाई के गर्यो? साट्यो। हामीलाई थाहा छ त्यो समयदेखि यो चाहिँ शैतान चाहिँ आज के भयो? शैतानले यो संसारलाई चाहिँ आज के गर्यो? आफ्नो हातमा लिएको छ। शैतानले आज के भनेको छ? यो संसारको के हो? यो चाहिँ देव हो। 2 क्रन्थी 4:4। जसमा यस संसारको ईश्वरले जसले विश्वास गरेका छैनन् तिनीहरूको समशक्तिलाई अन्ध बनाइदिएको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हामीलाई थाहा छ यो संसार जब प्रभु संसारमा आउनुभयो, प्रभुलाई परीक्षा गर्दा शैतानले के भनेको थियो? यो संसार, यो विभव सबै अब मलाई दिएको छ, मलाई आज ढोक, तिमीले ढोग्यो भने म तिमीलाई यो सबै कुरो के गर्छु? दिन्छु। अर्थात् त्यो समयदेखि हाम्रो आदम र हव्वादेखि यो संसारलाई जो हाम्रो लागि तयार गरिदिएको थियो, हाम्रो लागि बनाइदिएको थियो, अनाज्ञाकारितामा ल्याएर उसले आफ्नो कब्जामा फेरि के गरी लियो। अनि प्रभुको वचनमा भनेको छ, शैतानले परीक्षा गर्दाखेरि यसो भनेको छ, म तँलाई के गर्छु? दिन्छु। 4 अध्याय मत्ती 8 पद 8-9।
उहाँलाई संसारका सारा राज्यहरू तिनीहरूका गौरव देखायो अनि उहाँलाई भन्यो तपाईले भुइँमा घोप्टो परेर मलाई धन्यवाद गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु सब थोक त्यति मात्रै सब थोक म तिमीलाई के गर्ने दिनेछु। यो त प्रभुले नै बनाउनु भएको, यो पृथ्वी प्रभुको, यसको भरपुरी प्रभुको, उहाँ त परमेश्वरको पुत्र, परमेश्वर आफै आप। शैतान आदि माता पिता र शैतानले यो पृथ्वीलाई, यो संसारलाई आफ्नो हातमा लियो। अनि प्रभु यीशु जब संसारमा, जब मानव चलमा आउँदा, मान्छेको पुत्र भएर आउँदा, यो शरीरमा, माटोको शरीरमा आउँदाखेरि प्रभु यीशुलाई पनि चुनौती दियो, हिजोले मलाई ढोगिस् भने यो सारा संसार, यसका विवाहहरू यो सधैँ म तँलाई के गर्छु, दिन्छु। तर प्रभुले ढोक्नु भएन। प्रभु यस पृथ्वीमा आउनुको कारण हामीलाई थाहा छ। प्रभुको सँग प्रभुले कुन दिनमा चाहिँ पृथ्वी बनायो, पृथ्वी कुन दिन बनायो? सुक्खा भूमि भइजाओस्, कुन दिनमा भयो? त्यो पद पढिदिनुहोस् त, उत्पत्ति 1 अध्याय 9 पद। परमेश्वरले भन्नुभयो आकाशमुनिका पानीहरू एक ठाउँमा जम्मा हुन्, सुक्खा जमिन देखा परोस्। परमेश्वरको मनसा थियो। परमेश्वर जो सुक्खा भूमि बनायो। अघि कुन अवस्था थियो त? जब लुसिफरले विद्रोह गरेपछि यस संसारको अवस्था यो पृथ्वीको होइन, त्योभन्दा पहिलो पृथ्वीको शून्य, बेडोल, शून्य, अन्धकार थियो भने त्यस्तै अवस्थामा हाम्रो आदि माता परमेश्वरले फेरि पनि ज्योति चम्काएर फेरि यो आकाश पृथ्वी बनाएर मान्छेलाई आफ्नो स्वरूपमा सम्बन्धमा बनाएर यो पृथ्वीको अधिकार यो मान्छेलाई के गरेर दिएको थियो। अनि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने आशिष पनि आज दिएको थियो। त हामी देख्छौँ परमेश्वरको मनसा, प्रभु यीशु ख्रीष्ट फेरि परमेश्वरको पुत्र, त्यही ड्राई ल्यान्डबाट प्रवेशित अथवा मान्छेको स्वरूपमा, मान्छेको समानतामा कनै मनीबाट जन्मेर, पवित्र आत्मा जन्मेर आउनु, यो परमेश्वरको इच्छा थियो। परमेश्वरले योजनालाई, आफ्नो योजनालाई पूरा गर्नु थियो। त्यसकारण 3 दिनले प्रभु यीशुको मारा जवाई, गारा जवाई, जी उठालाई संकेत गर्छ। प्रभु यीशु फेरि पनि त्यो हराएको आशिषलाई वापस ल्याउनको लागि, तर यो भौतिक चिजको कुरा होइन, वापस ल्याउनको लागि प्रभु यीशु फेरि यस संसारमा, प्रभु वचन भनेको यसया 53 अध्याय यो पदहरूमा बुझ्ने प्रयास गर्नुहोस्। 53 अध्याय 1-2। दुई पद। प्रभु यीशुको विषयमा यो कुरो बताइरहेको छ। प्रभु यीशुको कुनै रूप थिएन, कुनै शोभा नै थियो। जब हामी उसलाई हेर्नेछौँ यस्तो कुनै सुन्दरता छैन। अच्छा, तपाईँले मेरो निम्ति, तपाईँ मलाई फेरि त्यो सुन्दरतामा ल्याउनको निम्ति, त्यो रूपमा ल्याउनको निम्ति प्रभु यीशु फेरि यस पृथ्वीमा यही मान्छेको चोलामा भएर, यो माटोको शरीरमा भएर उहाँ के गर्नुभयो? आउनुभयो। अनि प्रभुले आज फेरि के खडा गर्नको लागि? एउटा मण्डली खडा गर्नको लागि, जुन मण्डलीमा चाहिँ अब त्यो चाहिँ उहाँको बलिदानको द्वारा त्यो मण्डली खडा गर्नको लागि, त्यो बलिदानको द्वारा जो प्रभु नपाएको प्रभुको लोकहरू, जो हामी प्रभुलाई पाएका थिएनौँ, पापको कारणले गर्दा सदनको आज्ञा मान्दाखेरि हामी जन्मेमा पापमा जन्म्यौँ, हामी पापी भयौँ भने हामी आज जन्मँदै त्यो अवस्थामा आज हामी जन्म्यौँ, बेडौल भएर जन्म्यौँ, कुरूप भएर जन्म्यौँ। यी सबै अवस्थामा या भनौँ हामी एउटा पापमा जन्म्यौँ र पापको एउटा स्वभावमा हामी जन्म्यौँ। त प्रभु ख्रीष्ट फेरि यस पृथ्वीमा यही माटोको शरीरमा भएर उहाँ के गर्नुभयो? आउनुभयो। अनि प्रभुले आज तपाईँ र म पनि आज माटो बनेको, हामी भनौँ एउटा माटोको थुप्रो हौँ।
हामीलाई परमेश्वरको वचन परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले हामीलाई खालि एउटा डस्ट सम्झिनुहुन्छ, धुलो सम्झिनुहुन्छ। तर हामीलाई फेरि पनि आज प्रभुले बचाउनको लागि, उद्धार मुक्ति दिनको लागि अनि प्रभुको आज मण्डलीमा ल्याउनको लागि, एकदम प्रभुको वचन भनेपछि हामी अघि हामीले हेऱ्यौँ, अघि सुरुमा आउनुहोस् न 24 अध्याय, भजन सङ्घ 24 अध्याय। पृथ्वी कसरी बन्यो, उहाँले केमा जग लगाउनु भयो, समुद्रमा जग लगाउनु भयो। फाउन्डेड इट अपन द सीज, 2 पद। किनकि उहाँले समुद्रमाथि यसको जग बसाल्नु भएको छ र पानीहरूमाथि यसलाई स्थापित गर्नुभयो। यतापट्टि पत्रसले यसो भनेको छ, पहिला दोस्रो पत्रस 3 अध्याय। पृथ्वी चाहिँ उभिएको छ, आउट अफ द वाटर एन्ड इन द वाटर। त्यो पद पढ्नुहोस् न, 5 पद। किनकि तिनीहरू यस कुराको विषयमा अध्ययन गर्न चाहन्छन्, परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो। पृथ्वी पानीबाट अनि पानीमै यो के गरेको छ, रहेको छ। त यसरी परमेश्वरले बनाउनु। आज हामी प्रभुको लोकलाई पनि अब प्रभुले कहाँबाट बचाउनु भयो त? यसकारण यो जो समुद्र छ, समुद्रले चाहिँ केलाई सङ्केत गर्छ? यो संसारका मानिसहरूलाई सङ्केत गर्छ, जो आज प्रभुलाई पाएका छैनन्। समुद्रले संसारलाई आज सङ्केत गर्छ। प्रभु वचन भने पानीले विभिन्न जाति, भाषा, कुललाई आज सङ्केत गर्छ। तपाईँलाई मलाई प्रभुले त्यस्तो अवस्थादेखि, त्यो अवस्थादेखि निकाल्नको लागि उहाँ चाहिँ यस पृथ्वीमा फेरि पनि मान्छेको चोला भएर चाहिँ यो मान्छेको रूप, यो माटोको शरीरमा भएर उहाँ चाहिँ के गर्नुभयो, आउनुभयो। कने मणिबाट उहाँ जन्मेर उहाँ के गर्नुभयो, आउनुभयो। तपाईँ मैले गरेको पापको सजाय उहाँले क्रुसमा भोग्नुभयो, या उहाँले त्यो दाम तिरिदिनु भयो। र तपाईँले मेरो जन्मेको पाप, तपाईँले मैले आजसम्म गरेको पापले गर्दा जुन त्यो कारणले गर्दा हामी एउटा बिग्रेको अवस्था, सरेको अवस्थादेखि मुक्त गर्नको लागि अनि आज प्रभुको आत्मिक मण्डलीमा भर्ना गर्नको लागि अनि प्रभुको आत्मिक मण्डलीमा एउटा अङ्ग बनाउनको लागि तपाईँ मलाई प्रभुले हाम्रो निम्ति उहाँले आफ्नो प्राण के गर्नुभयो, दिनुभयो। हामी जतिले आज के गर्यौँ, विश्वास गर्यौँ, जतिले आज साँचो प्रकारले आज प्रभुलाई के ग्रहण गर्यौँ, हामीलाई संसारको बीचबाट के गर्नुभयो, निकाल्नुभयो। जसरी पृथ्वीलाई परमेश्वरले बनाउँदाखेरि, सुक्खा जमिनलाई बनाउँदाखेरि पानीबाट फेरि पानीमै बसाल्नु भयो। हामीलाई परमेश्वरले संसारको भिडदेखि हामीलाई निकाल्नु भयो, नाम काटेर बोलाउनु भयो। प्रभुको वचन भनेको छ, जसलाई उहाँले अघिबाट ठहराउनु भयो। रोमी 8 अध्याय 34 पद, रोमी 8 अध्याय 30 पद। ठहराउनु भयो, बोलाउनु भयो, धर्मी ठहराउनु भयो। जसलाई धर्मी ठहराउनु भयो उहाँले महिमा दिनुभयो। हामीलाई ठहराएकोलाई उहाँले नाम गरेर आज के गर्नु, बोलाउनु भयो। अनि उहाँले जुन बलिदान गर्नुभयो, जुन बलिदानमा आज तपाईँले मैले आफ्नो पापलाई के गर्यौँ, धोइ माग्यौँ। अनि आज तपाईँले मलाई प्रभुको एउटा मण्डलीमा उहाँले के गर्नुभयो, ल्याउनु भयो। यो एउटा प्रभुको मण्डली, जो प्रभुको रगतद्वारा किनेको आज मण्डली, जुन मण्डली प्रभुको वचन भनेको छ। अघि हामी त्यो पद परेको थियौँ, त्यो परमेश्वरको पवित्र डाँडामा को उक्लन सक्छ? 24 अध्याय 3 पद। परमप्रभुको पर्वतमाथि को चढ्न सक्छ? उहाँको पवित्र स्थानमा को उभिएला? को उभिन सक्छ? अब शत्रुले, शैतानले अहिलेको यो देखि एउटा भौतिक यो संसार छ, यसलाई त स्पर्श गर्यो। आदमलाई बकाएर अभिलाषामा पारेर यो भौतिक संसारलाई उसले आफ्नो हातमा के गरेर लियो। तर अब जो प्रभुले जो मान्छेको चोला बनेर आउनु भयो भने
उहाँ बरु त्यो अवस्थामा, त्यो कुरूप अवस्थामा, त्यो बेरूप अवस्थामा उहाँ जानुभयो भने त्यो बलिदानको द्वारा उहाँले जो रगत बगाउनु भयो, तर मलाई आज प्रभुले किन्नुभयो अनि प्रभुले आफ्नो मण्डली खडा गर्नुभयो। जुन मण्डलीलाई चाहिँ अब के गर्न सक्दैन भनेखेरि शैतानले के गर्न सक्दैन, छुन सक्दैन। शैतानले कुनै नोक्सानी पुर्याउन सक्दैन, हानि पुर्याउन सक्दैन। प्रभु वचन भनिन्छ, प्रभुले पत्रसलाई भन्नुभयो, तिमी पिटर हो, म यस चट्टानमाथि आफ्नो मण्डली बनाउँछु जसमा अधोलोको फाटक प्रबल हुँदैन। 16:18 मत्ती। पत्रसलाई, जुन पत्रसले प्रभुलाई साँचो प्रकारले पाएको थियो, प्रश्न गर्दाखेरि तिमीले मलाई के भन्छौ भन्दाखेरि पत्रसले जवाब दिएको थियो, तपाईँ साँचो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। त्यसको बादमा प्रभुले जवाब दिनुभएको थियो पत्रसलाई, म पनि तिमीलाई भन्दछु, तिमी पत्रस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु, नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। अब कतै पनि अन्धकारको शक्ति या शत्रु यसमाथि विजय हुन सक्दैन। या शत्रु अब के गर्न सक्दैन, यहाँ यो त एउटा पहिला त शत्रुलाई हामीले हेर्न शैतानलाई भन्न सक्छ, शैतान अब यहाँ के गर्न सक्दैन, उक्लन सक्दैन। शैतान यो पवित्र स्थानमा के गर्न सक्दैन भन्दाखेरि उभिन सक्दैन। यो त आज प्रभुको मण्डली हो। कतिपल्ट शत्रु आउँछ भने त्यो त मौका पाएर आउँछ, तपाईँ मैले मौका दिएर आउँछ, तपाईँहरूमा यस्तो प्रकार चाल चल्दाखेरि आउँछ। याकन प्रभुको वचन भन्छ, शैतानले त अब कुनै प्रकारले यसमा हात लगाउन सक्दैन। यो प्रवेशको शैतान पुरा हारेको एउटा शत्रु हो। यो पृथ्वीलाई पनि आज प्रभुले भनौँ, यो देखिरहेको पृथ्वीलाई पनि आज प्रभुले आफ्नो कब्जामा, पापीलाई मरि गएर 3 दिनमा जिउँदो भएपछि उहाँले त्यो अधिकार आफ्नो हातमा लिइसकेको छ। अनि त्यो आज अधिकार तर मलाई दिइसकेको छ। प्रभुले भन्नुभयो त्यति बेला मत्ती जब स्वर्ग जाने बेलामा 18:19 मत्ती 28:18-19 यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ, सबै जातिहरूलाई चेला बनाऊ, पिताको, पुत्रको, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। प्रभुले यो अधिकारलाई क्रुसको बलिदानको द्वारा पापीलाई मरि गएर 3 दिनमा जिउँदो भएर यो अधिकारलाई आफ्नो हातमा लिनुभयो। र त्यो आज अधिकार मण्डलीलाई आज के गर्नुभएको छ, दिनुभएको छ। प्रभुले आफ्नो मण्डली खडा गर्नुभयो। उहाँको बलिदानको रगतको द्वारा अघि ठहराइकन प्रभुले आज चुन्नुभयो। अब जसमाथि अधोलोको फाटक प्रबल हुन सक्दैन। अब यो प्रभुको मण्डलीलाई शैतानले के गर्न सक्दैन भन्दाखेरि छुन सक्दैन। शैतानको शक्ति चाहिँ कति छ भन्दाखेरि यति मात्रै शैतानको शक्ति छ। अब भनौँ भने तपाईँ एउटा कारमा चढ्नुहोस्, अनि कारमा चढेर तपाईँ यात्रा गर्नुहोस्, कति बेला साइड कुकुरहरू हुन्छ, कुकुरले भुक्छ, त्यो कारलाई टोक्नु खोज्छ, त्यसले त्यो कारलाई टोक्यो भने या त्यो तपाईँको जीवलाई टोक्यो भने नोक्सान त्यसलाई नै हुन्छ। शैतानको शक्ति त्यति मात्रै छ। अब अनि प्रभुले त्यो अधिकार आज मण्डलीलाई दिइसकेको छ। आज हामी खुसी हुनुपर्छ। यो मण्डली, यो प्रभुको मण्डली जसको अङ्ग तपाईँ र म आज भयौँ, तर शैतान त यहाँ प्रवेश गर्न सक्दैन भनेर भनिएको छ। तर यो प्रभुको पवित्र डाँडा, यो प्रभुको पवित्र स्थान हामी पनि कति बेला साह्रो पर्छ, निकै हामीलाई पनि यहाँ बस्नै साह्रो पर्छ, कतिलाई क्याम्पमा बस्नै साह्रो पर्छ, कतिलाई किन हामी प्रभुको लागि कतिजना प्रभुको मण्डलीमा बस्नै साह्रो पर्छ, किन हाम्रो हात सफा छैन भनेको मैला छ, पाप गरिएको हुन सक्छ, केही कुरामा हातले के गर्छ, यो हातको कुरा गरेको छ यहाँ, जसको सफा हात छ। आज हामी प्रभुको लोक भयौँ, प्रभुको जन भयौँ। पहिला सिधो कुरो पक्का गर्ने, तर म प्रभुको छोराछोरी भयो कि भएनौ, तपाईँ म यसरी बनिए कि बनिएनौ, तपाईँलाई मलाई प्रभुले वचनको द्वारा बनाए कि बनाएन, तपाईँहरू म पनि एउटा माटोको डल्ला हौ, त्यो पृथ्वीको ड्राई ल्यान्डको एउटा हामी अङ्ग हौ। के तपाईँ मलाई जसरी त्यो पृथ्वीलाई बनाउँदाखेरि परमेश्वरले पानीबाट बनाउनु भयो भने पानीमै स्थापित गर्नुभयो भनेको छ। तपाईँ र मलाई पनि आज परमेश्वरले वचनको द्वारा
पहिला सुरु उद्धार पाउँदा, मुक्ति पाउँदा वचनको द्वारा कायल भएको हामी हुनुपर्छ। अनि वचन अनुसारको जीवनमा तपाईँमा उभिनु, वचन अनुसार तपाईँ वचनको जीवनमा तपाईँमा रहनुपर्छ, वचन अनुसार चल्नुपर्छ, हिँड्नुपर्छ। के तपाईँले मेरो उद्धार भयो, मुक्ति भयो? तपाईँले आज यो सेवकामा धेरैले हात उठाउनु भयो, धेरैको तपाईँले नामहरू लेख्नु भएको थियो, त्यो डिसिसन कार्डमा मैले नाम गरिरहेको थिएँ, कसको नाम छ। र कुनै स्वार्थ विचारमा तपाईँले त्यो लेख्नु भयो कि के आज प्रभुको वचनद्वारा कायल भएर तपाईँले आज प्रभुलाई ग्रहण गर्नुभयो? तपाईँले आफ्नो पापलाई देखेर त्यसलाई मानिलिनु भयो कि कुनै स्वार्थ विचारमा तपाईँले आज त्यो डिसिसन कार्ड लेख्नु भयो? त्यो पक्का गर्नुहोस्। तब मात्रै आज तपाईँ र म चाहिँ प्रभुको मण्डलीमा बनिरहन सक्छौँ। प्रभुको मण्डलीमा अन्तिम समयसम्म हामी जब प्रभु आउनु हुँदैछ उहाँलाई स्वागत गर्न तपाईँ म के हुन सक्छौँ भने तयार हुन सक्छौँ, शिर उचालेर हामी रहन सक्छौँ। यहाँले लाग्न पर्यो महिमाको राजा आउनु हुँदैछ, किन आफ्नो शिर उचाल। हे मूल ढोकाहरू हो, हे फाटकहरू हो, हे अनन्तका ढोकाहरू हो, यो आज हामीलाई बताएको। प्रभु यीशु आइरहनु भएको छ। के तपाईँहरू म रेडी छौँ? विगत समयको जो घटना घट्यो, भुइँचालो आयो, हाल्न फेरि भुइँचालो आयो भन्दैछ। यो त आज प्रभुले यस पृथ्वीलाई प्रभुको छ भन्छ, यो पृथ्वी त पिल्लर, प्रभुले पिल्लरलाई पक्रिनु भएको छ अरे प्रभुले। भजन सङ्ग्रह 75 अध्याय 3 पद। पग्लन्छन्, त्यसका खाँबाहरू म थामी राख्छु भन्ने छ। प्रभुले थामी राख्नु भएको छ थामा। कोही बेला हलाउनु पनि हुँदो रहेछ प्रभुले। के तिमीहरू तयार छौ? म महिमाको राजा आइरहेको छु, आर यु रेडी? यस्ता दिनहरूमा आज हामी छौँ। प्रभुको मण्डलीमा त आज हामी छौँ। हो, प्रभुको आगमनको वचनहरू आज प्रभुको दासले दिइरहेको छ। लेकिन आज हामीले उद्धारलाई प्रभुको वचन भनेपछि हामीले आफ्नो बोलाहट र चुनावलाई पक्का गर्ने। अनि आज त्यति मात्रै काफी छैन, हामी प्रभुको वचन अनुसार हामी स्थापित हुनुपर्छ। प्रभुको वचन अनुसार हामी चल्नुपर्छ, हिँड्नुपर्छ। प्रभुको वचन अनुसार आज हामीले गर्नुपर्छ। हातले गराएको कुरालाई बताउँछ। प्रभुलाई पाएर हामीले के कसरी कस्तो कस्तो काम गर्दैछौँ, यस्ता कामहरू गरिरहेको छौँ, त्यस्ता काममा हामीले हात हालिरहेको छौँ र हाम्रो हात अशुद्ध भएको छ। हामी पनि उक्लन सक्दैनौँ, हामी नि ठहर्न सक्दैनौँ, सँगैमा बस्न हामी सक्दैनौँ। हामीलाई थाहा छ, तपाईँहरूको आफ्नो आफ्नो गवाई होला। मैले प्रब्लम नपाउँदा मेरो पनि त्यस्तै प्रकारको जीवन थियो। म सँगैमा बस्न चाहदिनँ थिएँ। सङ्गति भन्ने चाहिँ मलाई मन पर्दैन थियो। मैले धेरै अगाडि पनि एउटा गवाई मैले दिएको थिएँ। मैले फ्यामिली क्लासको लगामा मेरो आफ्नो आफूलाई मैले चाहिँ चुनौती दिएको, वचन दिने गर्दा म कराएको। सायद 2001-2 सालको युथ क्याम्पमा अलिकति मैले बेलुकी पख त्यो कुरा तपाईँलाई मलाई बताएको थिएँ। मैले साँचो उद्धार पाएको थिइनँ, एउटा मुखले मात्रै ग्रहण गरेको थिएँ, स्वार्थ विचारमा ग्रहण गरेको थिएँ। त्यो ग्रहण गरेर मेरो जीवनमा कुनै कामै भएन। अस्ति 3 जना भाइहरूले हामी भेट्यौँ, त्यो क्याम्पमा ल्यायो, यहाँ यतापट्टि यहाँ जम गरेर गएछ है। अनि सोध्यौँ, तपाईँहरू हामी त पूर्ण मण्डलीको बताउँदैनौँ, भाइहरू के तपाईँले प्रभुलाई पाएको साँचो प्रकारले पायो कि झुटो प्रकारले पायो? झुटो प्रकारले भन्न थाल्यो। उनीहरूको क्रियाकलापमा थाहा हुन्छ नि, होइन? काम गराएर थाहा हुन्छ नि। झुटो प्रकारले पायो, साँचो प्रकारले पाएन। 3वटा ग्रहण भन्छ, सूर्य ग्रहण, चन्द्र ग्रहण र प्रभुलाई ग्रहण, होइन? प्रभुलाई ग्रहण गरेन, सूर्य ग्रहण गर्यो। दिउँसो ग्रहण गरेको चाहिँ सूर्य हुँदा ग्रहण, सूर्य ग्रहण। राति ग्रहण गर्दा चन्द्रमा लाग्छ, चन्द्र ग्रहण। त्यस्तो ग्रहणले हाम्रो जीवनमा परिवर्तन आउन सक्छ। हामी प्रभुको सङ्गतिमा बस्न सक्छौँ, हामी फ्यामिलीको काखमा बस्न सक्छौँ? सक्दैन। म सकिनँ। मैले यस्तो प्रकार ग्रहण गराए 3 पल्ट गरेँ, धोका दिएँ। ग्रहण गराउने ग्रहण गरायो, मैले ग्रहण गरिदिएँ।
मेरो जीवनमा कुनै काम भएन, मलाई कुनै इच्छा हुँदैन थियो, सङ्गतिमा बस्नु चाहना हुँदैन थियो। के हो, कस्तो यो मेरो आमा बाउ कस्तो साधन गरेर बसेको होला, म त सक्दिनँ। जबस्ती गर्दा नै हो, मेरो ड्याडीले जबस्ती, आप्पाले जबस्ती गर्दा नै हो मैले वचन दिने गर्दा मैले कराई उठेको। यसरी हात देखाइदिएँ मैले मेरो आप्पालाई। ओभर भयो भने गोबर हुन्छ, एभ्रिथिङ टु मच इज ब्याड। मैले यही त्यति बेला वचन दिने बेला मैले यसरी कराई उठेँ मेरो घरमा, फेरि क्लासमा। किन मेरो ग्रहण गरेर पक्का थिएन, ठोस थिएन, कुनै मेरो जीवनमा परिवर्तन थिएन। देखिन आज यो प्रभुको मण्डलीमा तिनीहरू मात्रै रहन। जब प्रभुले पृथ्वीलाई यसरी बनाउनु भयो, पानीबाट आउट अफ द वाटर भनेको छ, फेरि इन द वाटर अरे है, पानीबाट। पानीले वचनलाई पनि सङ्केत गर्छ, पानीले मान्छेलाई पनि सङ्केत गर्छ, पानीले पवित्र आत्मा पनि सङ्केत गर्छ। वचनद्वारा काल भएर तपाईँ मैले आज प्रभुलाई ग्रहण गरेको हुनुपर्छ। अनि वचन अनुसारको जीवनमा, वचन अनुसारको जीवन हाम्रो हुनुपर्छ, वचन अनुसार हामी चलिरहेको हुनुपर्छ। यसमा तपाईँलाई मलाई आवश्यक छ, प्रभुले मण्डली जब राखिदियो यो सङ्गतिमा तपाईँहरू म चाहिँ आज बनिरहनु पर्छ, जहाँ चाहिँ शैतानले कुनै काम गर्न सक्दैन। शैतान डराउँछ, कहीँ आइहाल्यो भने पनि प्रभुको मण्डलीले जब प्रभुको दिएको अधिकार अनुसार, जहाँ दुई या प्रभु वचन भनेको छ, तिमीले एक मन चित्तको भइकन के कुरो पृथ्वीमा बाँध्छौ म बाँध्छु, के कुरो खोल्छौ तिमीले, प्रभुले भनेको म खोल्छु। प्रभु वचन भनेको छ परमेश्वरको अधीनतामा हैजाऊ र शैतानको सामना गर, त्यो तिमीहरू भाग्ने छ। शैतान यहाँ बस्नु सक्दैन, शैतान छर्न सक्दैन। हामीलाई थाहा हुन्छ अब शैतान लागेको, भूत लागेको मान्छे यहाँ आउनुहोस् त, यहाँ आयो भने काम्न सुरु गरिहाल्छ, कराउन सुरु गरिहाल्छ। प्रभुको बलिदानद्वारा यो बनाएको एउटा प्रभुको मण्डली हो। लेकिन आज हामी पनि उक्लिन सक्दैनौँ यदि हाम्रो हात, हाम्रो गरी गराई हात चाहिँ शुद्ध छैन भने। अनि हृदय, जसको हृदय के छ, शुद्ध छ। पढ्दिनुहोस् त्यो पद पढ्छ, हामी सक्छौँ, टाइम चाहिँ नला होइन। पढ्दिनुहोस् त्यो 24 अध्याय। जसको हृदय शुद्ध छ, जसको हात सफा छ, जसले व्यर्थ कुरातिर मन लगाएको छैन, न त कपट राखेर कसम खाएको छ। कसरी तपाईँले कसम खानु भएको छ? कसम खाने समय चाहिँ कहिले भन्दाखेरि बप्तिस्माको टाइममा। बिहाकोलाई कसम खानु भएको छ? बिहाकोलाई बस्न लिनुभयो, केटाकोलाई बस्न लिनुभयो, केटीकोलाई बस्न लिनुभयो, झुटुपकाले कसम खाएको छौँ हामीले, तपाईँलाई म टिक्न सक्दैनौँ। तर पनि उक्लन शैतान त सक्दैन, तपाईँ र म पनि। प्रभु यदि तपाईँले पापको क्षमा पाएको छैन भने हामी सक्दैनौँ। पापको क्षमा पाएर पनि फेरि यस्तो जीवन हाम्रो छ भने, यस्तो पापको चालचलन छ भने हामी सक्दैनौँ। परमेश्वरको मण्डली हो यो, जो पवित्र छ, सक्दैन। अनि यदि ठिक प्रकारले हामीले जब रहन्छौँ भने, ठिक प्रकारले हामी चल्छौँ भने, प्रभुको मण्डलीको अस्तित्वलाई बुझेर जो पवित्र छ, जुन दिन तपाईँ मैले प्रभुलाई पाउँदाखेरि, प्रभुलाई ग्रहण गर्दाखेरि, प्रभु विश्वको मारा जाए गारा जाए जीवनमा विश्वास गर्दाखेरि, त्यो दिन प्रभुले हामीलाई त्यहाँ ल्याएर बसालेको थियो। इफिसी 2:6 इफिसी 2:6 त्यो हिलमा या त्यो हामीलाई सँगसँगै बौराएर उठाउनु भयो ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै आज बसाल्नु भयो। त्यहाँ हामीलाई राख्नु भएको छ। अनि यदि ठिक प्रकारले प्रभुको मण्डलीको अस्तित्वलाई बुझेर हामीले पक्का उद्धार पाएको अनुभवमा, प्रभुको वचन चलेको अनुभवमा मात्रै तपाईँले मैले चाहिँ आशिष पाउने रहेछौँ। त्यस्तालाई मैले आशिष दिनुहुने रहेछ। प्रभुको वचन भनेको छ तिनीहरूले आशिष पाउँछन् अरे। के को आशिष पाउँछ? धेरै आज प्रभु लोगहरू, विश्वासीहरू, धेरै जनजनले प्रभुलाई पाएर पनि सन्तोष छैन, शान्ति मनमा छैन। प्रभुलाई पायो भने त शान्ति मनमा छैन, प्रभुलाई पायो भने सन्तुष्ट मनमा छैन। न त प्रभुले के आशिष दिन्छ? ठिक प्रकारले हामी प्रभुको मण्डलीको सङ्गतिमा ठिक यस्तो प्रकारको जीवन लिएर, पवित्र जीवन लिएर हामी लागिरह्यौँ भने प्रभुले हामीलाई के को आशिष दिन्छ अरे? प्रभुले हामीलाई शक्ति पनि दिन्छ भनेको छ। हामीले शक्ति पाउँछौँ। अनि प्रभुले हामीलाई प्रभुबाट हामीले के पाउँछौँ? शान्तिको आशिष पाउँछौँ। भजन सङ्ग्रह 29 अध्याय, भजन सङ्ग्रह 29 अध्याय
11 पद, आफ्नो जनहरूलाई बल दिनुहुनेछ। हामीलाई चाहिएको के हो आज? अशान्तिमा संसारमा शान्ति। हामीलाई चाहिएको के हो? आत्मिक बल हामीलाई चाहिन्छ यो यात्रा टुङ्गाउनको लागि, निशानामा पुग्नको लागि, प्रभुको आगमनको सामना गर्नको लागि। त प्रभुले सहायता गरून्। आज त्यस अनुभवमा आज हामी पाइनुपर्छ, किन अब अघि हामीले त्यो कुरो हेरिसक्यौँ। महिमाको राजा आइरहनु भएको छ। अब यस्तो समय हो, यो समय शिर उठाएर माथि हेर्ने अब यो समय हो। प्रभुले आफ्नो वचन वास्ते गर्नु।